हेलो गाइस, सो आज गीतको लेसन चाहिँ गीतको नाम चाहिँ तिमी बिना भने गीतको न्युसँग आएको भयो रामलिम्बूको यो गीत हो। यसो तपाईँलाई आज म यसको कर्ड र स्ट्रिङ प्याटर्नलाई चाहिँ तपाईँलाई आज म दिनेछु है। यसो गीतको स्केल छ जी मेजर, अनि गीतको रिदम प्याटर्न डाउन डाउन अप डाउन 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 अप डाउन छ गीतको रिदम प्याटर्न। अनि स्टार्टिङको वर्स प्री कोरस र कोरस पार्ट बुझिन्छ, अगाडि सबै सेम जस्तै गइरहेको छ। सो वर्सलाई यस्तो हुन्छ है, सुन्न बुझ न मेरो मनका कुरा, यसरी बजेर चाहिँ स्टार्टिङको वर्स हामी स्लोली कर्ड हेर्नु जी मेजरबाट स्टार्टिङ गर्ने, सुन न फेरि यसरी समात्ने, अब एफ शार्प कर्ड, बुझ न अब एफ मेजर ओपन कर्डमा हुन्छ, मेरा मनका सी मेजर कर्ड कुरा। स्टार्टिङको वर्समा कर्ड के युज भइरहेछ, जी मेजर, एफ शार्प, एफ मेजर र सी मेजर, रिपिट गर्ने दुईचोटि दुईवटा लाइनमा वर्सको है। यसरी सुन न बुझ न मेरा मनका कुरा, पुग्दैछु तिमीलाई मेरा भावन सारा। यसरी रिपिट गर्नुपर्छ दुईचोटि है। अब आउँछ प्री कोरस, प्री कोरसमा कर्ड्स के गर्ने, ए माइनरबाट स्टार्टिङ गर्ने, मेरो पीडालाई एफ मेजर कर्ड बुझिदेऊ, ई माइनर कर्ड ना। सो प्री कोरस हामी कर्ड के युज गर्ने, ए माइनर, एफ मेजर र ई माइनर दुईचोटि प्री कोरसको लाइनमा यसरी हुन्छ है। मेरो पीडालाई बुझिदेऊ न यो मनको आँखा उघारी हेर न, यसरी गर्दिने। अब आउँछ कोरस, कोरसको लाइनमा कर्ड्स के गर्ने मजाले हेर्नुहोस्, जी मेजरबाट स्टार्टिङ गर्ने, तिमी आइदिए, अब यसैसम्म त अघिसम्म त्यस्तै, एफ शार्प, जीवनमा अब एफ मेजर कर्ड म पुरा हुने, सी मेजर कर्ड छु। सो देख्नु मेन कोरसको कर्ड के युज भइरहेको छ यहाँ, जी, एफ शार्प, एफ मेजर र सी मेजर, कोरसको टाकटुक लाइनमा रिपिट गर्नुपर्छ है रिदमसँग गर्ने। यसरी तिमी आइदेऊ जीवनमा म पुरा हुनेछु, तिमी नलाई मसँग म तयार हुनेछु। यसरी गर्ने रिपिट दुईचोटि। अब सेम कर्ड प्रोग्रेसन कोरसको लास्ट लाइनमा पनि एप्लाई भइरहेको छ, जी, एफ शार्प, एफ मेजर र सी मेजर, सेम रिपिट गर्ने कोरसको लास्ट लाइनमा पनि यसरी है। तिमी बिना केही छैन, तिमी बिना, सेम कर्ड प्रोडक्सन एप्लाई गरिदिनुपर्छ। आफै अगाडि जति पनि लाइन आउँछ स्टार्टिङको वर्ड्स प्रि कोरस अनि कोरसबाट जस्तो सिकाएको मैले टाकटुक सेम कर्ड प्रोडक्सन एप्लाई गर्ने अगाडिको लाइन्सहरूतिर पनि है। सो एकदम सजिलो अनि एकदम राम्रो छ गीत। सो मजाले प्र्याक्टिस गर्नु होला, टिल देन कीप प्र्याक्टिसिङ एन्ड कीप प्लेइङ एन्ड सब्सक्राइब गर्ने एकदम नबिर्सिदिनु होला है।